पछिल्लो समय उद्योग धन्दा तथा कृषि उत्पादन वर्षेनी कुण्ठित हुँदै गए पनि दिन प्रतिदिन ठगी धन्दा फस्टाउँदै गएको छ। सुन्दर भविष्यको प्रलोभनमा फसाएर ठगी गर्ने काम संगठित उद्योगका रूपमा मौलाउँदै आएको छ। तर ठगीलाई निरुत्साहित गर्न सम्बन्धित निकायले कुनै ठोस कदम चाल्न सकेको छैन। हेरौं एक रिपोर्ट। दिनौ जसो ठगिएका पात्र तिनलाई फसाउने व्यक्ति तथा गिरोह सम्बन्धी समाचार संचार माध्यममा आइरहेका छन्। केही वर्ष अघिसम्म रोजगारीका निम्ति खाडी मुलुक तथा मलेसिया पठाइदिने प्रलोभन देखाएर ठगी हुन्थ्यो भने अहिले ठगीले भौगोलिक सीमा पार गरिसकेको छ। उच्च आय आर्जन सम्भव हुने राष्ट्र अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोपका विभिन्न मुलुक पठाइदिने प्रलोभनमा ठगिने कामले गति लिन थालेको छ। ठगिएका युवा तथा तिनका परिवारले दिएका उजुरीको चाङ प्रहरीका निम्ति टाउको दुखाएको प्रमुख विषय हुँदै आएको छ। केही ठग तथा तिनको गिरोहलाई समात्न प्रहरी सफल भए पनि धेरै ठग सम्पर्क विहीन हुने गरेका छन्, जसले गर्दा सर्वसाधारण भने मारमा पर्ने गरेका छन्। उद्योग धन्दा तथा कृषि उत्पादन वर्षै नै कुठित हुँदै गए पनि दिन प्रतिदिन ठगी धन्दा फस्टाउँदै गएको छ। युवामा विदेशी भूमिमा पुगे मात्र भविष्य उज्जवल तथा सुनिश्चित हुन्छ भन्ने विश्वास पड़ेको छ। यसैलाई अवसरको रूपमा मान्दै सुन्दर भविष्यको प्रलोभनमा फसाएर ठगी गर्ने काम भने संगठित उद्योगको रूपमा मौलाएको छ। एकातिर ठगीमा परेर घरखेत गुमाउने परिवारको संख्या बढ्दो छ भने अर्कोतिर केही दशकदेखि युवा जनशक्तिलाई विदेश पलायन तथा तिनले रगत पसिना गरेर आर्जेको विप्रेषण रकम मुलुकमा चर्चाको विषय हुँदै आएको छ। राजनैतिक दलहरूले आफ्नो घोषणा पत्रमा युवा जनशक्तिको विदेश पलायन रोक्ने प्रतिबद्धता जाहेर गर्छन्। क्रान्तिकारी तथा परिवर्तन पक्षधर किताका नेताले युवा पलायनको घोर विरोध गर्दै आउने गरेका छन्। विदेशमा रहेको मानव शक्तिका लागि स्वदेश फर्कने वातावरण बनाउने प्रतिबद्धता पनि जाहेर गर्छन्। तर उक्त प्रतिबद्धता भाषणमा मात्र सीमित हुने गरेको छ। यसरी गरेका प्रतिबद्धता भाषणमा मात्र सीमित हुँदा देशमा मौलाएको दण्डहीनताको वातावरण संगठित ठगी धन्दा सञ्चालनका निम्ति अत्यन्तै सौहार्दपूर्ण भइरहेको छ। त्यसैले ठगी गर्नेलाई हतोत्साहित गर्नको लागि ठगलाई कठघरामा उभ्याउन आवश्यक छ।